गोर्खा जनमुक्ति मोर्चा 2 टिस्टा बजार शाखाद्वारा हिजो टिस्टा बजार सार्वजनिक भवनमा भर्खरै भाजपाबाट मोर्चा 2 मा सामेल भएका युवाहरूलाई खदा लगाएर भव्यताको साथ स्वागत जनाइयो। एउटा सानो कार्यक्रमबीच ती युवाहरूलाई पार्टीमा आएर के कस्ता कार्यहरू छन् त्यसोबारे जानकारी गरायो। केन्द्रीय समिति सदस्य विशाल राईको विशेष उपस्थितिमा उनीहरूलाई खदामाला लगाएर स्वागत जनाइएको थियो भने उनीहरूले आफू किन मोर्चा 2 मा सामेल हुन पर्यो भन्ने बारे पनि जानकारी गराएका छन्। गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखाको नेतृत्वमा आज हामीले टिस्टा सार्वजनिक भवनमा एक जरुरी सभा बस्यौं र भर्खरै बसेको सभाको निर्णय अनुसार हिजो मात्र खरसाङको कम्युनिटी हलमा जसरी हाम्रा पार्टीका पूर्व अध्यक्ष श्रीमान विनय तामाङज्यूको राजीनामा पछि केन्द्रीय स्तरको बैठकमा पार्टीका वर्तमान महासचिव श्रीमान अनित थापाज्यूलाई कार्यवाहक अध्यक्षको रूपमा चयन गरिने सर्वसम्मतिले प्रस्ताव पारित गर्यो र आज हामी टिस्टा गोर्खा जनमुक्ति मोर्चा शाखा नारी अनि युवा कार्यकर्ताहरूको साथमा अनि विभिन्न भातृ सङ्गठनहरूका नेतृत्वगणको सामूहिक निर्णयमा हामी जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्ष चयन गरिएकोमा विशेष यो निर्णयलाई स्वागत अनि हामी अब उपरान्त उहाँको हात दरिलो पारेर प्रत्येक सांगठनिक कार्यक्रमहरू विकासका कार्यक्रमहरू पहाडको जनता बेरोजगार युवाहरूलाई रोजगार दिने दिशामा हामी काम गर्नेछौँ। अनि विशेष गरी आज बसेको यो सभामा हामीले अर्को निर्णय के पनि लियौँ भने टिस्टा शाखालाई अझै दरिलो पारेर हामीले टिस्टा शाखा अन्तर्गत धेरै शिक्षित युवा जमातहरू समाजसेवीहरू बौद्धिक जमातहरूलाई टिस्टा शाखामा हामीले अन्तर्भुक्त गरेर एउटा तक्लिङ पेसोक समष्टि अन्तर्गत दरिलो टिस्टा शाखा हामीले गठन गर्ने निर्णय पनि लियौँ। अनि सोही टिस्टा शाखा अन्तर्गत हामीले विभिन्न शिक्षित अनि सङ्गठनमा समाजमा काम गरेका अनुभव बोकेका युवाहरूलाई अनि एउटा फेस भ्यालु भएको जमातलाई लिएर युवा मोर्चा अनि नारी मोर्चा समिति गठन गर्ने पनि निर्णय लिएका छौँ। अनि हिजो केन्द्रीय समितिको बैठकपछि हामी विशेष गरी टिस्टा शाखाका केही प्रतिनिधिहरू खरसाङ गएका थियौँ अनि खरसाङमा हामीले विशेष पनि थापाज्यूलाई उहाँलाई विशेष स्वागत सम्मान गरेर एउटा भेटवार्ता गऱ्यौँ। अनि त्यो भेटमा उहाँले स्पष्ट रूपमा जसरी आजको दिनसम्म टिस्टा शाखा हाम्रो टिस्टा क्षेत्र विशेष गरी जिटिए अन्तर्गत 20 नम्बर तक्लिङ पेसोक समष्टि अन्तर्गत पहिले पर्ने गर्थ्यो, अहिले पनि पर्छ र अफिसियल्ली इलेक्सन कमिसन अफ वेस्ट बेङ्गलको हिसाबमा हामी अहिले पनि तक्लिङ पेसोक समष्टिभित्रै छौँ। र बिचमा एउटा भुलभ्रान्ति के हुन गएको थियो भने साङ्गठनिक काम कुरोको लागि साङ्गठनिक सुविधाको लागि बिचमा पूर्व अध्यक्षले कालेबुङको 33 नम्बर समष्टि अन्तर्गत टिस्टाको 3 वटा बुथलाई 136, 137 अनि 138 बुथलाई 33 नम्बर समष्टिमा समावेश गरेका थिए। तर हिजोको भेटवार्ता अवधि योभन्दा पनि अघि हाम्रा महासचिव अनि थापाज्यू वर्तमान कार्यवाहक अध्यक्षले हिजो उहाँले भन्नुभयो कि हामी 20 नम्बर तक्लिङ पेसोक समष्टि अन्तर्गत हामी टिस्टा शाखा अन्तर्गत टिस्टा शाखा रहनेछ र भोलिको दिनमा हामीले तक्लिङ पेसोक समष्टिमा बलियो रूपमा आफ्नो उपस्थिति दिएर प्रत्येक पार्टीगत निर्णयहरू प्रत्येक पार्टीगत हामीले प्रक्रियाहरू कामहरू हामी सङ्गठनको हिसाबमा गर्नेछौँ। आशा गर्छौँ टिस्टा क्षेत्रमा बसोबासो गर्ने धेरै हाम्रा बुद्धिजीवीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ अनि राजनीतिलाई नजिकबाट बुझेका अहिलेको दिनसम्म विभिन्न राजनीतिक दलमा समावेश भएर उहाँहरूले जुन आफ्नो अमूल्य योगदान दिँदै आउनु भइरहेका छन् उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कुनै पनि राजनीतिक भुल भ्रान्तिमा नपरिकन यहाँ धेरैवटा विपक्षी पार्टीले हाम्रो जनता अथवा समर्थकहरूमा के भुल भ्रान्ति फैलाउँदैछन् भन्ने अब पूर्व अध्यक्ष श्रीमान विनय तामाङज्यूले उहाँले राजीनामा दिइसकेपछि आफ्नो पदबाट चाहिँ यो पार्टी सकियो भन्ने एउटा भुल भ्रान्ति फैलाएर हाम्रा समर्थकहरूलाई सभामा डाकेर जबरजस्ती झन्डा थमाउने यो खालको राजनीतिक चलखेलहरू गरिरहेका छन्। म उहाँहरूलाई भन्न चाहन्छु स्पष्ट रूपमा हिजोदेखि
हाम्रा अहिलेको वर्तमान कार्यवाहक अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्छ। उहाँले दरिलो साथ यो सङ्गठनलाई जे जस्तो अवस्थामा थियो त्यही अवस्थामा सङ्गठनलाई अघि लिएर जानुहुन्छ। अनि सम्पूर्ण टिस्टा शाखा नारी मोर्चा, युवा मोर्चा, युवा कार्यकर्ताहरू हामी अनित थापाको साथमा जो पनि थियौँ र उहाँसँगै मिलेर हाम्रो पहाड, राम्रो पहाड, नयाँ सोच अनि नयाँ विचारको पहाड बनाउने हाम्रो दृढ सङ्कल्प छ। अनि ती समस्त अहिले भुल भ्रान्तिमा परेका साथीहरूलाई, अन्य दलमा गएका साथीहरूलाई आज मात्र हामीले भारतीय जनता पार्टीबाट आएका हाम्रा साथीहरूलाई स्वागत गऱ्यौँ। भारतीय जनता पार्टीले 2009 सालदेखि अहिलेको दिनसम्म जसरी सम्पूर्ण दार्जिलिङ पहाडको गोर्खे जमातलाई, भारतीय गोर्खे समाजलाई भुल भ्रान्तिमा राखेर पिपिएस र 11 जात गोष्ठी जनजातिका नाममा ढाँटको राजनीति गर्दै आयो, गोर्खाहरूलाई साइडलाइन गर्ने काम गर्दै आयो। त्यो भारतीय जनता पार्टीको भुल भ्रान्तिको राजनीतिलाई बुझेर आज टिस्टा अन्तर्गत हाइवे क्षेत्रका टिस्टाका भारतीय जनता पार्टीका साथीहरू हामीसँग जोडिनु भनेको यसले पनि प्रमाण गर्छ गोर्खा जनमुक्ति मोर्चाले पहाडमा र हाम्रो क्षेत्रमा अहिलेसम्म धेरै कामहरू गरिसकेको छ। यी कामहरू अनि विकासका योजनाहरूलाई देखेर उहाँहरूले, हाम्रा सोच अनि विचारलाई देखेर उहाँहरू हामीसँग जोडिन आउनु भएको छ। अनि अघिल्लो दिनमा हामी पनि सबै जमातलाई, हामी टिस्टाभित्रका धेरै अब अनुभवी बौद्धिक जमात, युवा साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, हामीसँग समावेश हुनुहोस्, यो नयाँ सोच अनि नयाँ विचारको यात्रामा समावेश हुनुहोस्। हेरेर राजनीति गर्न मन लाग्छ, जसले समाजमा, टिस्टाभित्रको समाजमा केही योगदान पुर्याएको छ, सामाजिक हिसाबमा, शैक्षिक हिसाबमा, बौद्धिक हिसाबमा योगदान पुर्याएको छ, त्यस्तो मान्छेहरूको पछि तपाईँहरू लाग्नुपर्छ। तर गलत काम गर्ने, समाजलाई गलत दिशामा लाने, समाजमा कन्ट्रिब्युसन नभएको, समाजमा आफ्नो हिसाबमा, व्यक्तिगत रूपमा, सामूहिक हिसाबमा समाजमा राम्रो काम नगरेको मान्छेहरूको पछि लागेर हामीले आफ्नो नाम र गाउँको नामलाई, रेपुटेसनलाई भत्काउने काम गर्नु हुँदैन। र यो आह्वान गर्दै म सबैलाई पार्टीमा समावेश भएर नयाँ सोच अनि विचारको यात्रामा एकजुट भएर अघि बढौँ भन्ने म अपिल गर्दै दुई शब्द यही अन्त गर्न चाहन्छु। नमस्कार, म सञ्जय कार्कीटोली है। हालै मात्र हामी भारतीय जनता पार्टीको पार्टी त्यागेर हामी 15 जनाको टोली गोर्खा जनमुक्ति मोर्चा 2 मा हामी सामेल भएका छौँ है। यो हामीले भारतीय जनता पार्टी किन त्याग्यौँ भन्दा, जुन चाहिँ हामीले एउटा राष्ट्रिय सङ्गठन, एउटा पार्टीसँग हामी जडित भएर उहाँहरूको मुद्दालाई, जुन चाहिँ इलेक्सन मेनिफेस्टोमा उहाँहरूले 11 जनजातिको विषयहरू भयो, अनि पर्मानेन्ट पोलिटिकल सल्युसन विषयहरूमा जुन चाहिँ उहाँहरूले मेनिफेस्टोमा आउनुभएको थियो, हामीले चुनाव अवधिमा धेरै खट्यौँ। र हाम्रो बुथ स्तरमा, हाम्रो 8वटा बुथहरूमध्ये हामीले 6वटामा भरपुर मजाले भोट ग्रहण गरेर हामीले विजय पनि गरायौँ। तर हालसम्म पनि चुनाव सकेर यति महिना बितिसक्दा पनि हालसम्म हाम्रो भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा कुनै काम गरिराखेको, त्यो मेनिफेस्टोमा हालिएको विषयहरूमा काम नगरिरहेको हामीले बारम्बार हामीले यो विषयमा सम्पर्क गर्दा कुनै पहल नभएको जस्तो हामीलाई लागेर नै हामीले गोर्खा जनमुक्ति मोर्चा 2 का हाम्रा अनित थापाज्यूको जुन चाहिँ नयाँ सोच, नयाँ विचार, युवाहरूलाई साथमा लिएर पहाडमा जुन चाहिँ विकासको मूल फुटाउने उहाँको जुन सोच विचारलाई नै हामीले मन पराएर हामी आजको दिनमा यहाँ गोर्खा जनमुक्ति मोर्चा 2 मा फेरि हामी सामेल भएका छौँ। यति नै हो हाम्रो अनुभव।